हेलो, वेलकम टु माई युट्युब च्यानल। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि सदा जस्तै तपाईँहरूलाई एउटा छुट्टै एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु, जो आज चाहिँ गाडीको इन्सुरेन्स छादोङ छपोमको बारेमा हुनेछ। जो कोरियामा आएर गाडी किन्दै हुनुहुन्छ अथवा किन्ने प्लानमा हुनुहुन्छ भनेदेखि पक्कै पनि उहाँहरूलाई यो भिडियो काम लाग्नेछ जस्तो लाग्छ मलाई। चाहिँ योभन्दा अगाडि साथीहरूले चाहिँ यो सम्बन्धी धेरैजनाले फोन गरेर अथवा मेसेज कमेन्टमा सोधिरहनु भएको थियो। सुरुमा गाडी किन्ने बेलामा हामीलाई इन्सुरेन्स किन धेरै महँगो पर्छ, अनि कसरी महँगो पर्न जान्छ, अनि कस्तो बिमा गर्दा चाहिँ हामीले राम्रो हुन्छ, कसरी गर्ने भन्ने विषयमा चाहिँ धेरैजनाले सोधिरहनु भएको भएर मैले चाहिँ त्यसको छोटो भिडियो बनाउने छु। भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ म तपाईँहरूलाई तिनवटा इन्सुरेन्सको बारेमा चाहिँ अलिकति विस्तृत जानकारी दिन्छु, मेन मेन पोइन्टहरू मात्रै। सबैभन्दा पहिला छेकिम बम भन्ने छ। छेकिम बम भनेको के हो, यो कसरी गर्न सकिन्छ, अनि अर्को छुङ्गा फर्म भन्ने छ। छुङ्गा फर्म पनि कसरी गर्न सकिन्छ, छुङ्गा फर्ममा चाहिँ के फाइदा हुन्छ, कति जोखिम मोल्छ, यसले रिस्क कभर गर्ने यसको चाहिँ अवधि कति हुन्छ, रिस्क कति कभर गर्न सकिन्छ भन्ने विषयमा। र अर्को, अहिले सायद तपाईँहरू गाडी चलाउँदै हुनुहुन्छ भने इन्सुरेन्स कम्पनीबाट चाहिँ फोन आइरहेको हुनसक्छ, उन्जन्जा फर्म भन्छ त्यो। उन्जन्जा फर्म कसरी गर्ने, अनि उन्जन्जा फर्मले चाहिँ के कुरामा चाहिँ रिस्क कभर गर्छ, कति रिस्क कभर गर्छ भन्ने विषयमा पनि छोटो भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। कोरियामा आउनु भएपछि गाडी लिनुभन्दा अगाडि हामीले जुनसुकै गाडी अथवा बाइक चलाउने नै प्लानमा छ हुनुहुन्छ भने हामीले पक्कै पनि बिमा गर्नुपर्ने नै हुन्छ। यदि कोरियामा चाहिँ बिमा नगरिकन सवारी साधन चलाएको खण्डमा चाहिँ 1 वर्षको जेल सजाय र 6 महिनासम्मको चाहिँ जरिवाना फल्गुम लाग्न सक्छ। त्यसैले कोरियामा सवारी साधन चलाउँदै हुनुहुन्छ भने पक्कै पनि हामीले बिमा चाहिँ गर्नै पर्ने हुन्छ। जस्तै म आज चाहिँ बिमाको बारेमा भन्न चाहन्छु। बिमा दुई किसिमको हुन्छ कोरियामा। छादोङछा फुवामको पनि एउटा छेकिम फुवाम भन्ने हुन्छ, अर्को छुङ्गा फुवाम भन्ने हुन्छ। छेकिम फुवाम भनेको चाहिँ एकदम साधारण बिमा हो। छेकिम फुवामले चाहिँ एकतर्फी मात्रै बेहोर्ने गर्छ, जस्तै हामीले विपरीत तर्फको मात्रै भनौँ न, जस्तै हामीले छेकिम फुवाम गऱ्यो भने चाहिँ जुनसुकै घटना हुँदाखेरि आफ्नो तर्फको होइन कि विपरीत तर्फको मात्रै बेहोर्ने गर्छ। त्यसले चाहिँ गाडी दुर्घटना भएछ भने गाडीको क्षतिपूर्ति चाहिँ इच्छन मानवसम्म बेहोर्छ भने, मान्छेको दुर्घटना भएको खण्डमा चाहिँ यदि सामाङ नै भएको खण्डमा चाहिँ इरक मानवसम्म चाहिँ बेहोर्ने गर्छ यो छेकिम बमले चाहिँ। यो छेकिम बम चाहिँ अघि नै मैले भनिहालेँ, नगरी हुँदैन, गर्नै पर्ने हुन्छ। विमो जगिन बम भन्छ यसलाई। यसले चाहिँ एकतर्फी मात्रै विपरीत तर्फ मात्र बेहोर्ने भएर खासै हामी अर्कोतर्फबाट जुन हामी आफ्नो लागि चाहिँ त्यति धेरै सुरक्षित चाहिँ छैन, तर पनि त्यो अनिवार्य गर्नुपर्ने भएर त्यो गर्नै पर्ने हुन्छ। अनि हामी राम्रोसँग गाडी अलिकति ध्यान दिएर चलायो भने खासै त्यति अवसर चाहिँ पर्दैन छेकिम बम मात्रै गर्दा पनि, किनभने अहिलेसम्म मैले गाडी चलाउँदै गर्दा मैले अहिले पनि अहिलेसम्म पनि छेकिम बम नै गर्ने गर्दछु। सुरुमा चाहिँ हामीले छुङ्गा पम्प नै गर्नुपर्ने हुन्छ प्रायःसोको, त्यो गऱ्यो भने चाहिँ सुरक्षित हुन्छ अनि त्यसले जोखिम धेरै बेहोर्छ, छोटो के अरे थोरै रकमले धेरै जोखिम बेहोर्छ। त्यही भएर सुरुको खण्डमा चाहिँ हामी छुङ्गा पम्प नै गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीलाई म्याक्सिमम् महँगो पर्नुको कारण त्यही हो। अनि अर्को छ छुङ्गा पम्प। छुङ्गा पम्प भनेको चाहिँ गाडीको अथवा गाडीको ला के अरे बिमा गर्ने बेलामा छुङ्गा पम्प चाहिँ प्रायःसो धेरैले नै कमले गर्छ, किनभने छुङ्गा पम्प भन्ने बित्तिकै फुवामको चार्ज, इन्सुरेन्स चार्ज चाहिँ
छेकिङ फर्मको भन्दा म्याक्सिमम् डबल नपरे पनि 50% अझ एक्स्ट्रा पर्न नि सक्छ। त्यही भएर त्यसको चार्ज अलिक महँगो पनि हुन्छ र यसले जोखिम एकदमै धेरै बेहोर्छ। जस्तै हाम्रो गाडी एक्सिडेन्ट भएको खण्डमा चाहिँ दुईतर्फी नै बेहोर्ने हुन्छ, यसले चाहिँ दुईतर्फी बेहोर्छ। जस्तै गाडीको पनि बेहोर्छ र मान्छेको पनि बेहोर्छ। जस्तै गाडी एक्सिडेन्ट भएको खण्डमा दुईजनाकै गाडी बेहोर्छ, यसले पनि कम्तीमा पनि इच्छन मानवसम्मको चाहिँ गाडीको क्षतिपूर्ति बेहोर्ने गर्छ भनेदेखि, यदि मान्छे नै सामाङ भएको खण्डमा चाहिँ यसको चाहिँ अनलिमिटेड छ। यसले कुन केसमा एक्सिडेन्ट भएको त्यो केसअनुसारले उनीहरूले क्षतिपूर्ति बेहोर्ने गर्दछ। त्यही भएर सुरुमा गर्नेहरूको लागि यो अलिकति जोखिमपूर्ण, अलिकति भनौँ न गाडी चलाउनलाई अलि फुल एक्सपिरियन्स नभएसम्म चाहिँ सुरुमा गर्ने बेलामा हामीले छेकिम बुवाम भन्दा पनि छुङ्गा पुवाम गऱ्यो भने चाहिँ राम्रो हुन्छ। किनभने हात बसालिसकेको हुँदैन, गाडी चलाउन पर्फेक्ट भएको हुँदैन, जसले गर्दा चाहिँ हाम्रो सानोतिनो घटना भएछ भने, मानौ हाम्रो गाडीले चाहिँ कोही गाडीले छोएछ अथवा ठक्कर खाएछ, एक्सिडेन्ट गराएछ भने दुइटैको गाडीको क्षतिपूर्ति बेहोर्ने भएको कारणले गर्दाखेरि यो छुङ्गा पम्प चाहिँ एकदमै इम्पोर्टेन्ट छ जुन सुरुमा नयाँ चलाउने साथीहरूको लागि। त्यही भएर चाहिँ प्रायःसो इन्सुरेन्स गराउने साथी इन्सुरेन्स एजेन्टहरूले चाहिँ सुरुमा गाडी चलाउँदै हुनुहुन्छ भने उहाँहरूले इन्सुरेन्स गर्ने बेलामा प्रायःसोको छुङ्गा पम्प नै गरिदिएको हुन्छ। त्यही भएर पनि हामीलाई महँगो पर्न जान्छ, त्यसले चाहिँ जोखिम बेहोर्ने पनि धेरै बेहोर्छ भने यसको कस्ट पनि अलिकति छेकिम बमको भन्दा अलिक बढी नै महँगो पर्न जान्छ। त्यही भएर हामी सुरुमा किन्ने बेलामा, गाडी इन्सुरेन्स गर्ने बेलामा किन यसरी इन्सुरेन्सको चाहिँ चार्ज बढी पर्यो, तपाईँको कम पर्यो, हाम्रो किन बढी पर्यो भन्ने जस्तो गुनासोहरू पनि मैले सुनेको थिएँ फोनमा, म्यासेजमा, विभिन्न माध्यमबाट चाहिँ। त्यही भएर चाहिँ हामी छेकिम बम गर्नु भनेको जुन एक वर्ष कटिसकेपछि नेक्स्ट वर्षमा चाहिँ हामीले गऱ्यो भने राम्रो हुन्छ। अनि त्यहाँबाट छुङ्गा बम चाहिँ सुरुमै गर्ने बेलामा चाहिँ गऱ्यो भने चाहिँ हाम्रो क्षतिपूर्ति एकदम बढी बेहोर्ने भएर त्यसले चाहिँ हामीलाई एकदमै फाइदा गर्छ। क्षतिपूर्ति बढी बेहोर्ने भएपछि हामीलाई रिक्स एकदमै म्याक्सिमम् कभर गर्ने भएर हामीले छेकिम बमको भन्दा पनि छुङ्गा बमको चाहिँ अलिकति मेन फोकस गऱ्यो भने चाहिँ जो सुरुमा गाडी चलाउने साथीहरूको लागि एकदमै राम्रो हुनेछ जस्तो लाग्छ। त्यही भएर पनि इन्सुरेन्स गराउनेहरूले, एजेन्टहरू अथवा कम्पनीहरूले पनि प्रायःसो सुरुमा गर्नेहरूको लागि छुङ्गा पम्पको नै इन्सुरेन्स गरिदिएको कारणले गर्दा हामीलाई सुरुमा इन्सुरेन्स गर्नेहरूको लागि म्याक्सिमम् महँगो पर्नु जानुको कारण पनि त्यही हो। यसरी जो साथीहरू, नयाँ साथीहरू चाहिँ यसरी गाडी किन्नुभएको छ अथवा इन्सुरेन्स गर्नलाई अलिकति अप्ठ्यारो भयो, कहाँ के गर्ने भने दोधारमा हुनुहुन्छ भने तपाईँहरू मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ, म पनि तपाईँहरूलाई सहयोग गर्न सक्छु। जुन हामीले छेकिम बुवाम गर्दा पनि हुने खण्डमा चाहिँ हामीले किन छुङ्गा पुवाम गर्ने, होइन, फुवाम कसरी गर्दा राम्रो हुन्छ, के हुन्छ भन्ने सरसल्लाह लिन चाहनुहुन्छ अथवा त्यसरी आफ्नो गाडीको इन्सुरेन्स गर्न चाहनुहुन्छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सनमा मेरो फेसबुकको प्रोफाइल राखेको छ, त्यसमा मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। उन्जन्जा फर्म भनेको के हो भनेर कतिजनाले सोधिरहनु भएको पनि थियो। यो प्रायःसो अहिले चाहिँ पछिल्लो समयमा चाहिँ कोरियामा उन्जन्जा फर्मको पनि मस्ट इम्पोर्टेन्ट भनौँ न, अलिकति सबैले गर्नुपर्ने, तर यो चाहिँ गर्नै पर्ने चाहिँ होइन, यो चाहिँ विमे जगिन चाहिँ होइन, तर पनि यो चाहिँ हाम्रो लागि एक्स्ट्रा रिस्क कभर हुने एउटा इन्सुरेन्स मात्रै हो। यो गर्दाखेरि कतिवटा के कुरामा रिस्क कभर गर्न सकिन्छ भन्ने विषय पनि म छोटो चर्चा गर्नेछु। सबैभन्दा पहिला उन्जन्जा फर्मले चाहिँ रिस्क कभर गर्ने चाहिँ 12 कुराहरू छ। 12 ठाउँमा चाहिँ हामीले इन्सुरेन्स के अरे सागो गऱ्यो भने, दुर्घटना गरेछ भने चाहिँ 12 कुरामा चाहिँ हामीलाई एकदमै सपोर्ट गर्छ। जस्तै जुन चिज चाहिँ हाम्रो त्यो छेकिम फर्म र छुङ्गा फर्मले चाहिँ त्यो बेहोर्न मिल्दैन, सकिँदैन। जुन छुङ्गा फर्म र छेकिम फर्मले बेहोर्न नमिल्ने 12 कुराहरूमा चाहिँ हामीलाई उन्जन्जा फर्मले चाहिँ एकदमै सपोर्ट गर्छ, त्यसले रिस्क कभर गर्छ, त्यसमा चाहिँ हामीले क्षतिपूर्ति बेहोरिदिन्छ। त्यही भएर त्यो कुराहरू, 12 कुराहरू चाहिँ के छ भनेर म तपाईँहरूलाई सरसर्ती भन्छु, हेर्दै गर्नु होला भिडियो। एक नम्बरमा छ ट्राफिक लाइटको
पालना नगर्दाखेरि हुने सागो जुन दुर्घटना छेकिम बुवाम र त्यो छुङ्गा बुवामले बेहोर्दैन भने यो उन्जन्जा बुवामले चाहिँ बेहोर्छ। त्यसपछि अर्को छ रोडमा भएको लेनको व्यवस्था गरी चलाउँदा हुने दुर्घटना, त्यसलाई पनि छेकिम बुवाम र छुङ्गा बुवामले बेहोर्दैन भने यो उन्जन्जा बुवामले बेहोर्छ। अनि तिन नम्बरमा छ ओभर स्पिडमा चलाउँदा हुने दुर्घटना, यसलाई पनि उन्जन्जा बुवामले बेहोर्छ। अनि अर्को छ ओभरटेक गर्न नमिल्ने ठाउँमा ओभरटेक गर्दा भएको दुर्घटनामा पनि उन्जन्जा बुवामले बेहोर्ने गर्छ। अनि छ रेल हिँड्ने बाटोमा रेल आउँदै गर्दा पास हुँदै गरेको अवस्थामा भएको दुर्घटना, त्यसमा पनि हामीलाई उन्जन्जा बुवामले रिस्क कभर गर्ने गर्छ। जेब्रा क्रसिङमा पैदल यात्रीसँग भएको दुर्घटना, त्यस्तो बेलामा पनि उन्जन्जा बुवामले बेहोर्ने गर्छ। त्यसपछि अर्को छ बिना लाइसेन्स वा एक्सपायर थङ्गी भएको लाइसेन्सको साथमा ड्राइभिङ गर्दा भएको दुर्घटना, यसलाई पनि उन्जन्जा बुवामले बेहोर्ने गर्छ। अल्कोहल खाएर अथवा उम्जु गरेर सवारी चलाउँदा भएको दुर्घटनामा पनि उन्जन्जा बुवामले चाहिँ बेहोर्ने गर्छ। त्यसपछि छ पैदल यात्री वा साइकल हिँडेको बाटोमा भएको दुर्घटना, त्यसमा पनि अरू बुवामले बेहोर्दैन भने उन्जन्जा बुवामले चाहिँ बेहोर्ने गर्दछ। अर्को छ बस वा सवारी साधनबाट प्यासेन्जरमा भएको दुर्घटना, यसले पनि उन्जन्जा बुवामले बेहोर्ने गर्छ। अनि स्कुल एरिया बालबालिका एरियामा भएको दुर्घटनामा पनि यसैले बेहोर्ने गर्छ उन्जन्जा बुवामले। अनि अर्को छ बालबालक वा सवारी साधनबाट झरेको सामान, जस्तै अब त्यो सामान बोक्ने गाडीबाट चाहिँ सामान झरेर चाहिँ बालबालिकाहरूलाई भएको दुर्घटनाको खण्डमा पनि उन्जन्जा बुवामले चाहिँ बेहोर्ने गर्छ। त्यसैले यसरी 12 कुराहरू जुन उन्जन्जा बुवामले बेहोर्ने गर्छ, जो चाहिँ छेकिम बुवाम र छुङ्गा बुवामले चाहिँ बेहोर्न नसक्ने खण्डमा चाहिँ हामीले यो उन्जन्जा बुवामले बेहोर्ने गरेको हुँदाखेरि, यदि हामीले गाडी चलाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ उन्जन्जा बुवाम गर्नुभयो भने चाहिँ पक्कै पनि हामीलाई थप जोखिम चाहिँ मोल्न चाहिँ सकिन्छ भन्ने जस्तो लाग्छ मलाई। त्यही भएर यदि तपाईँहरू पनि सवारी साधन मात्रै चलाएर उन्जन्जा बुवाम गर्नुभएको छैन अथवा उन्जन्जा बुवाम गर्न चाहनुहुन्छ भनेदेखि यसरी फाइदाहरू बेहोर्न सकिन्छ, जसको लागि चाहिँ उन्जन्जा बुवाम गर्नको लागि चाहिँ हामीलाई पनि हामीलाई सम्झनु होला, हामी तपाईँहरूलाई सेवा गर्नेछु, सहयोग पनि गर्नेछु। यसरी हामीले आज चाहिँ तिनवटा बुवामको बारेमा, छेकिम बुवाम, छुङ्गा बुवाम र उन्जन्जा बुवामको बारेमा चर्चा गऱ्यौँ। भिडियो हेरिसक्नुभयो, पक्कै पनि तपाईँहरूलाई केही कुराहरू जानकारी भयो होला। अनि भिडियो हेरिसक्नु भएपछि चाहिँ कस्तो लाग्यो, यदि तपाईँहरू इन्सुरेन्स गर्न चाहनुहुन्छ अथवा यो बारेमा बुझ्न चाहनुहुन्छ भने मलाई फेसबुक मेसेन्जरमा प्रत्यक्ष कल मेसेज गर्न सक्नुहुनेछ। अनि यदि तपाईँ मेरो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ इन्फर्मेसन भिडियो हेर्नको लागि मेरो च्यानलमा सब्स्क्राइब गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। भावी दिनहरूमा योभन्दा अरू नयाँ नयाँ कुराहरूको भिडियो ल्याउने नै छु भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।